नमस्ते। आज केही दिनपछि मैले अलिकति यहाँहरूको ध्यान अन्तर्राष्ट्रिय राजनीतितिर ताने। किन भन्छ भने रुस र युक्रेनका बीचको जो चाहिँ युद्ध छ त्यो 6 महिना पुरा भइसकेको छ। अब यो कस्तो निष्कर्षमा जाला त्यो अर्को पाटो हो, यसले के परिणाम निकाल्ला त्यो अर्को पाटो। म आज त्यहाँ जान चाहेन, तर चाहिँ यो युद्धको कारणले जो भित्रभित्र एउटा समीकरण बदलिँदै, अन्तर्विरोधहरू बदलिँदै, किताबबन्दी बदलिँदै, कसैका किताबमा चाहिँ तपाईको विभाजन, कसैका किताबमा सुदृढीकरण हुँदै गएर विश्व कहाँ पुगेको छ अहिले, यो 6 महिना पछि चाहिँ विश्व कहाँ पुगेको छ, अलिकति पछिल्लो मैले तस्बिर चाहिँ तपाईको यहाँहरूसँग राख्न चाहेको छु, ताकि यो विश्वको जो ध्रुवीकरण हो, पुरानो विश्व व्यवस्था र नयाँ विश्व व्यवस्था, एक ध्रुवीय विश्व र बहुध्रुवीय विश्वको नाममा जो चाहिँ लडाईँ अगाडि चर्किरहेको छ, बढिरहेको छ, अब यसका बारेमा मैले आज छोटो एउटा केही कुराहरू राख्न चाहेको छु। जस्तो हामीले युक्रेन पछि हामीले ताइवान अहिले निकै तातो बहसको रूपमा देखिरहेका छौँ। मैले पहिले पनि भनेको थिएँ, अमेरिकनहरूको यो धर्म हो हैन। उनीहरू अमेरिकन साम्राज्यवाद अथवा अमेरिकी सभ्यता, पश्चिमी सभ्यता के हो भन्छ भने त्यो निषेधमा आधारित सभ्यता हो, चिन्तन प्रणाली हो, त्यो मिलेर बस्न सक्दैन र त्यसले परोपकार पनि चाहन्न, त्यसले अरू बाँचोस् भन्ने पनि चाहन्न। उनका सम्पूर्ण सिद्धान्त र विचारहरू त्यही अनुसार बनेका छन्। जस्तो उनी प्रजातन्त्रमा प्रतिस्पर्धाका कुरा गर्छन्, अर्थतन्त्रमा चाहिँ बजार अर्थतन्त्रको कुरा गर्छन्, अथवा चाहिँ राष्ट्रको कुरा गर्दाखेरि उनी जातीयताको कुरा गर्छन्। जता पनि उनको सोच र चिन्तनमा विभाजन छ, निषेध छ, एकले अर्कोलाई समाप्त पारेर आफू बन्नुपर्छ भन्ने कुरा छ। त्यसकारणले पश्चिमीहरूबाट शान्तिको अपेक्षा नगर्दा हुन्छ, किन उनको त्यो सिद्धान्तमै अशान्ति छ हैन, सिद्धान्तमै अशान्ति छ। अब कुनै चाहिँ कार्यनीतिक वा रणनीतिक राजनीतिक समस्याका कारणले पश्चिमाहरू यस्तो भएको होइन हैन। हामीले त्यो सभ्यताको चाहिँ मूल सारलाई पनि बुझ्न चाहिँ जरुरी हुन्छ। अब यता युक्रेन चाहिँ तपाईको सङ्कटपछि अहिले मैले चाहिँ तपाईको केही 8-10वटा केही लाक्षणिक घटनाहरू, जस्तो विशेष गरिकन पश्चिमा ब्लकभित्रै घटेका केही घटनाहरूको तस्बिर मात्रै मैले छोटकरीमा राख्न चाहन्छु। अस्ति भर्खरै 3 दिन अगाडि G7 नामको एउटा समूहले, G7 भनेको सबैभन्दा विकसित पश्चिमाहरूको चाहिँ एउटा सङ्गठन छ, आर्थिक राजनीतिक सङ्गठन, अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, इटाली अथवा चाहिँ क्यानाडा लगायतका देशहरूको छ। त्यसले एउटा चाहिँ मन्त्री स्तरीय एउटा निर्णय गरेको छ, रुसबाट आयात गरिने तेल र ग्यास जो छ नि त्यसको मूल्यको सीमा निर्धारण गर्ने, अथवा यो बजारको उनले आफै प्रतिपादन गरेको जो मार्केट इकोनोमी भन्छन् नि हैन, जस्तो मागले मूल्य निर्धारण गर्छ भन्ने उनको सिद्धान्त छ हैन, बजारको मागले मूल्य निर्धारण गर्छ भन्ने उनको सिद्धान्त छ। त्यसलाई चाहिँ तपाईको चाहिँ उल्टाउँदै, उनले बनाएको आफ्नै सिद्धान्तलाई उल्टाउँदै उनले निर्णय के गरे भन्छ भने रुसको चाहिँ तेल र ग्यासको मूल्यको सीमा निर्धारण गर्ने भने चाहिँ अस्ति एउटा सहमति गरे, मन्त्री स्तरीय बैठकमा सहमति गरे। अब त्यो सहमतिका विरुद्ध रुसले एउटा चुनौती दियो, जसले यो निर्णय गर्छ ती सबै देशहरूमाथि रुसले चाहिँ ग्यास र तेलको सप्लाई बन्द गर्ने उसले निर्णय गरिदियो, बन्द पनि गर्यो। बन्द गरिसकेपछि अहिले जर्मनीमा ठुलो भुइँचालो गयो जर्मनीमा, किनभने जर्मनी अर्थतन्त्र पुरै रुसी ग्यासमाथि निर्भर छ हैन, झन्डै आधा उसको अर्थतन्त्र रुसी ग्यासमाथि निर्भर छ। धेरै उद्योगहरू बन्द भइसकेका छन्, मुद्रास्फीति र महँगी चाहिँ अक्कासिएको छ हैन। अब उनीहरू 50-100 वर्ष यताको चाहिँ मुद्रास्फीति र मूल्य चाहिँ वृद्धिको रेकर्ड देखिएको छ र अब विद्रोहको भावना अगाडि बढ्यो। अब मान्छे सडकमा आउन थाल्ने स्थिति पैदा भयो। अनि चाहिँ अब यो G7 को बैठक एकातिर भयो, त्यहाँ एउटा सहमति त गर्यो जर्मनीले, तर उसले व्यक्तिगत रूपमा आफूले छुट्टै पहल सुरु गरेको छ र त्यो G7 को तपाईको निर्णयपछि जर्मनको चाहिँ एउटा चाहिँ भनाइ के आयो जर्मनीहरूको भन्छ भने, जर्मनको जो ग्यास आयात गर्ने कम्पनी हो त्यसले रुससँगको आफ्नो कारोबार निरन्तर अगाडि बढाउने, रुसी कम्पनीसँग अब यो G7 को सम्झौता लागू नहुने गरी उसले छुट्टै एग्रिमेन्ट सम्झौता गर्न चाहेको चाहिँ आशयमा एउटा आफ्नो चाहिँ भनाइ सार्वजनिक गर्यो र अहिले चाहिँ जर्मनका पूर्व चान्सलर गेरार्ड श्रोडरले त्यसको पहल गरिरहेका छन्। पहिलेदेखि नै उनले त्यो पहल गरिरहेका छन्। अब जर्मनीको विभाजन र हिजोको मात्रै समाचार, चेकोस्लोभाकियामा 1-2 दशक यताको सबभन्दा ठुलो
प्रदर्शन हिजो अस्ति मात्रै भएको छ के अरे चेक गणराज्यमा, चेकोस्लोभाकिया हैन चेक गणराज्यमा, र 70,000 को प्रदर्शन भयो हैन। अब त्यो प्रदर्शन के का विरुद्ध भयो भन्छ भने के अरे युक्रेनको पक्ष लिएर जो रुसबाट आउने ग्यासहरुमा समस्या खडा गर्यो चेक सरकारले, त्यसका विरुद्धमा प्रदर्शन भयो। रुससँग सम्बन्ध बढाऊ हैन, ग्यास चाहिँ तपाईको आयात गर्ने बाटो चाहिँ खोल, यो अमेरिकनहरुको मतियार बनेर चेक जनताहरुलाई चाहिँ तपाईको संकटमा फसाउन पाइदैन। 70,000 को प्रदर्शन भयो। अब त्यो उग्र हुँदै गएको छ। दोस्रो अहिले घटना माने अब देशभित्रहरु पनि विभाजन आउँदैछ। अब मैले भने हंगेरीको पहिलेदेखि विरोध छ। हंगेरीले के भनेछ भन्दाखेरि रुसमाथि लगाएको प्रतिबन्ध पनि हामी मान्दैनौं, रुससँग चाहिँ ग्यास र तेलको कारोबार बन्द गर्ने कुरा पनि मान्दैनौं, र रुसीहरुलाई युरोपभरि जो भिसा नदिने निर्णय गरे नि उनीहरुले हैन जो आए त्यसलाई पनि हामी मान्दैनौं। त्यसको त धेरै देशमा विरोध भएको छ। हंगेरी स्पष्ट रूपमा विरोध गरेको छ र उसले के भनेको छ भन्छ भने युरोपियन युनियन यस्तो अप्ठ्यारो बेला रुस र चाहिँ युक्रेनको पक्ष विपक्षमा नभएर बीचमा रहेर हैन यो समाधानको चाहिँ तपाईको भूमिका खोज्नुपर्ने ठाउँमा जो अमेरिकाका पछि लागेर हैन रुसका विरुद्ध उभियो, यसले युरोपमा ठूलो संकट ल्याइसकेको छ र यसले युरोपलाई चाहिँ तपाईको चौपट बनाएरै छाड्छ हैन। युरोपको अस्तित्व चाहिँ टेक्न चाहिँ हामी सम्भव देख्दैनौं भनेर अब हंगेरीका चाहिँ शासकहरू बोलिरहेका छन्। अब रुसी पर्यटकहरुमाथि भिसा लगाउने कुरामा युका धेरै देशहरुबाट विरोध आएको छ। हामी यो कुरा स्वीकार गर्न सक्दैनौं भन्ने विरोध आएको छ। अब त्यति मात्र हैन, अब इनका बीचको अन्तर्विरोधहरु भन्छौं। पोल्यान्डले 1 सेप्टेम्बर अस्ति आज 4 सेप्टेम्बर भयो, 1 सेप्टेम्बरका दिन जर्मनीसँग 13 खर्ब डलर उसले क्षतिपूर्ति मागेको छ दोस्रो विश्वयुद्धमा भएको विध्वंस बापत। पोल्यान्डले जर्मनीसँग चाहिँ 13 खर्ब डलर हामीलाई क्षतिपूर्ति चाहियो, जुन क्षति चाहिँ तपाईको जर्मनीले हामीमाथि आक्रमण गरेर पुर्याएको थियो भनेर पोल्यान्डले जर्मनका विरुद्ध धेरै पटक आवाज उठाइसकेको छ विभिन्न मुद्दामा। अहिले क्षतिपूर्तिको मुद्दामा र हिजो अरु रुससँगको सम्बन्धको मुद्दामा पोल्यान्ड र जर्मनीको बीचमा द्वन्द्व बढ्दै गएको छ र पोल्यान्डले अर्को के पनि आरोप लगायो अहिले भन्छ भने जर्मनीले दोस्रो विश्वयुद्धमा गुमाएको आफ्नो भूभाग जो युक्रेनको ठूलो भूभाग छ, झनै युक्रेनको 1/3 भूभाग के रे चाहिँ पोल्यान्डको भन्छ, 1/3 भन्दा ठूलो भूभाग जो जर्मनबाट खोसेर पहिले जर्मन साम्राज्यभित्र पर्थ्यो, त्यसबाट खोसेर जर्मनीले हारेपछि त्यो पोल्यान्डलाई दिएको छ। त्यो भूभाग जर्मनीले फेरि खोस्नको निम्ति षड्यन्त्र गरिरहेको छ भन्ने सम्मको आरोप पोल्यान्डले लगाइसकेको छ खुला रूपमा हैन। जबकि यी दुवै देश नेटोका सदस्यहरू हुन् र युरोपियन युनियनका पनि सदस्यहरू हुन्, तर एक आपसमा आरोप प्रत्यारोप एकदमै चर्को हुँदै गएको छ। र अब मैले हंगेरी र युक्रेनको सम्बन्धको कुरा गर्छु। रुसको सन्दर्भलाई मात्रै लिएर होइन, युक्रेनले 2 महिना अगाडि के आरोप लगायो भन्छ भने हंगेरीले युक्रेनको पश्चिमी भाग हैन जहाँ चाहिँ तपाईको हंगेरियनहरु बस्छन्, हंगेरियन मूलका मानिसहरू बस्छन्, त्यो भूभागलाई हंगेरीबाट खोस्ने के रे युक्रेनबाट खोस्ने षड्यन्त्र गरिरहेको छ भनेर युक्रेनले आरोप लगाइरहेको छ। किन त्यहाँ हंगेरियन मूलका मान्छेहरू बस्ने भएको हुनाले उनीहरुमाथि असुरक्षा भयो, युक्रेनीहरुले दुर्व्यवहार गरे, दोस्रो नागरिकको व्यवहार गरे भनेर हंगेरीले धेरै लामो समयदेखि प्रश्न उठाउँदै आएको छ र त्यो भूभाग हंगेरीले आफूतिर लिन खोजिरहेको छ भनेर युक्रेनले आरोप लगाउन सुरु गरेको छ, आइसकेको छ। अब त्यसपछि जस्तो क्रोएसियाले धेरै पहिले हो, यो 4-5 महिना अगाडि हो, झनै 4 महिना अगाडि हो, नेटो क्रोएसिया चाहिँ नेटोको सदस्य हो, अमेरिकी सैन्य गठबन्धनको। उसले के भनिसकेको छ भन्छ भने यदि रुस र अमेरिकाका बीचमा युद्ध भयो भने हामी आफ्नो सेना नेटोको जो कार्यकारी बोर्ड हो नि जहाँ क्रोएसिया बसेको छ, हामी त्यहाँ रहन्नौं र आफ्नो सेनालाई चाहिँ तपाईको बाहिर युद्धमा परिचालन गर्नबाट हामी चाहिँ अलग गर्छौं। हामी नेटो सदस्य हौं, तर हामी युद्धमा आफ्नो सेना परिचालन गर्दैनौं, हामी जान दिदैनौं भनेर क्रोएसियाले चाहिँ तपाईको विरोध गरेको छ। अब त्यसपछि अहिले चाहिँ धेरै चर्किदै गएको विवाद धेरै पुरानो अटोमन साम्राज्यको पतनपछि पहिलो विश्वयुद्धपछि टर्कीको भूभागमा रहेको एउटा चाहिँ द्वीप समूह छ, टर्की र चाहिँ ग्रीसका बीचमा,
अहिलेपछि चाहिँ तपाईँको ओटोमन साम्राज्यको अन्त्य भएपछि र टर्की कमजोर भएपछि, टर्की मात्रै रहेपछि हैन, ओटोमन साम्राज्यको केन्द्रबिन्दु त्यो साम्राज्य भनेको टर्की नै हो, अहिले टर्की छ, त्यो कमजोर भएपछि एउटा सामुद्रिक द्वीप समूह तपाईको ग्रिसलाई दिएको थियो, जो टर्कीले सधैँभरि आफ्नो भनी दाबी गर्दै आएको छ। र अहिले स्थिति कहाँ पुग्यो भन्छ भने एकले अर्को माथि कतिखेर आक्रमण गर्ने हो भन्ने कुरा नै एकदम चाहिँ तपाईको अनिश्चित भएर गयो र कुनै पनि बेला टर्की र ग्रिसका बीचमा युद्ध हुन सक्ने सम्भावना छ। नेटो अहिले यो चक्रव्यूहमा फसेको छ र हिजो अस्ति मात्रै एर्दोगानको एउटा प्रतिक्रिया आएको छ, टर्कीले कुनै पनि बेला चाहिँ हैन तपाईको एउटा अकल्पनीय चाहिँ कारबाही गर्न सक्छ, ग्रिसका विरुद्धमा कारबाही गर्न सक्छ, किन त्यो द्वीपसम्म हाम्रो हो, टर्कीले बारम्बार भनेको छ। र अस्ति चाहिँ तपाईको फायरिङको घटना पनि घट्यो हैन, जस्तो ग्रिसले टर्कीका युद्ध विमानहरूलाई चाहिँ यो चाहिँ जाम गर्ने चाहिँ काम गर्यो अथवा चाहिँ राडारबाट निशाना बनाउने काम गर्यो, S-300 भन्ने एउटा प्रत्यक्ष प्रणालीबाट आक्रमण गर्ने जब कोसिस गर्यो त्यसपछि अहिले उग्र हुँदै गएको छ। मैले भन्न खोजेको नेटो सदस्यहरूभित्रै र युरोपियन युनियनका सदस्यहरूभित्रै कुनै पनि बेला युद्ध हुन सक्ने सम्भावना धेरै ठाउँमा देखिएको छ, जस्तो टर्की र ग्रिस, हंगेरी र युक्रेन अथवा पोल्यान्ड र चाहिँ तपाईको जर्मनीसँग पनि हुन सक्छ। यति चरको विवाद भइसकेपछि माने यो अवस्थाबाट गुज्रिरहेको छ। र त्यसपछि अर्को एउटा म तपाईहरुलाई चाहिँ एउटा ध्यानाकर्षण गराउन चाहन्छु। योभन्दा अगाडि अलिकति अगाडि जब अफगानिस्तानबाट अमेरिकाले धोका दिएर कसैलाई थाहा नदिएर चाहिँ तपाईको भाग्यो त्यहाँबाट, त्यसको लगत्तै युरोपियन युनियनले एउटा निर्णय गरेको छ। त्यो निर्णय के भन्छ भने युरोपियन युनियनको एउटा आफ्नै स्वतन्त्र सेना हुनुपर्छ र अहिले 5000 को संख्यामा हामीले त्यो सेना बनाउनुपर्छ भन्ने उनले उही बेला निर्णय गरेका थिए, युक्रेन संकटभन्दा अगाडि। र अहिले भर्खरै हैन केही दिन अगाडि, एक हप्ता अगाडि उनको अर्को निर्णय के आयो भन्छ भने युरोपियन युनियनको आफ्नो छुट्टै प्रत्यक्ष प्रणाली हुनुपर्छ र त्यो चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको कुरा आयो। भनेपछि अब युरोपियन युनियन अमेरिकाबाट मुक्त हुन खोजिरहेको छ। जस्तो अलग सेना बनाउने भनेको त्यो नेटोमा जो अहिले नेटोमा जो छन् नि त्यो बन्धनबाट निस्कन खोजिरहेका छन् युरोपियन देशहरू। किन भन्छ भने नेटोको प्रावधान के छ भन्छ भने नाम नेटो छ, सदस्य अहिले 32 वटा भए, स्विडेन र फिनल्यान्डले हालेपछि, तर त्यो भनेको चाहिँ अमेरिका मात्रै हो। किन भन्छ भने नेटोको सदस्यताको निम्ति आवेदन दिएपछि अमेरिकाले एप्रुभ गर्यो भने, उसले स्वीकृत गर्यो भने अरू देशले अनिवार्य रूपमा गर्नुपर्छ, औपचारिक रूपमा गर्नुपर्छ। त्यो निर्णायक अमेरिका छ, त्यसकारण नेटो भनेको अमेरिका हो। सबैले त्यो बुझ्या छन्। जस्तो अस्ति पनि स्विडेन र फिनल्यान्डलाई नेटोमा सामेल गर्ने अमेरिका चाहिँ तपाईको कांग्रेसले स्वीकृत गरेपछि अब सबैको मुख बन्द भयो, अर्को केही पनि लागेन। उनले चाहिँ तपाईको अनुमोदन गर्नु बाहेक अरूको कुनै पनि विकल्प छैन, प्रावधान त्यस्तो छ। त्यसकारणले गर्दाखेरि युरोपियन युनियनहरूले त्यसबाट मुक्त हुन आफ्नो सेना बनाउने पनि निर्णय गर्यो र अहिले चाहिँ आफ्नो छुट्टै प्रत्यक्ष प्रणाली पनि बनाउने भन्ने अस्ति भर्खरै 3-4 दिन अगाडि त्यो कुरो तपाईको आइसकेको छ। मैले यहाँ अनि चाहिँ अर्को एउटा महत्त्वपूर्ण घटना अहिले 4-5 दिन यता आएको छ, महत्त्वपूर्ण, सारी महत्त्वपूर्ण। फ्रान्सका राष्ट्रपति मैक्रोनले के भने भन्छ भने रुससँग संवाद र वार्ता गर्ने ठेक्का टर्कीलाई दिए जस्तो भयो हैन, ऊ हिरो हुन थाल्यो हैन, ईयूको नेता टर्की हुन थाल्यो, त त्यो काम हामी किन नगर्ने। माने अहिले अर्को एउटा अन्तर्विरोध कहाँ पैदा हुन थाल्यो भन्छ भने रुससँग डिल गर्नको निम्ति प्रतिस्पर्धा हुन थाल्यो युरोपियन युनियनकै देशहरूका बीचमा हैन। जस्तो फ्रान्सले आफू चाहिँ डिलर बन्न चाहने हैन, मध्यस्थकर्ता र हिरो बन्ने, किन रुसलाई पुरै हैन इग्नोर गर्ने, आइसोलेसनमा चाहिँ लैजाने सामर्थ्य त्यो सोच कसैमा पनि छैन। किन युरोप चल्दैन, रुसबाट पुरै कटेर युरोप चल्ने स्थिति नै छैन, सम्भावना छैन। त्यसकारणले गर्दाखेरि त्यो रुससँग सबै सम्बन्ध निकाल्ने, बरु त्यो सम्बन्ध सुधारको त्यो जस आफूले लिने त्यो होडमा जर्मनी पनि छ, त्यो होडमा फ्रान्स पनि छ, त्यो होडमा टर्की पनि छ हैन। यिनी तीन देशहरू एकदमै सक्रियतापूर्वक लागिरहेका छन् र मैक्रोनले अस्ति भर्खरै भने यो चाहिँ ठेक्का, यो जस टर्कीलाई मात्र किन दिने, हामी त्यो काम किन नगर्ने, जम्मै टर्कीले गरिरहेछ। युक्रेन र रुसका बीचमा चाहिँ वार्ता गराउँछ टर्की हैन, अनि चाहिँ त्यहाँ चाहिँ अवरुद्ध रहेको चाहिँ खाद्यान्न चाहिँ बाहिर चाहिँ निकास गर्ने चाहिँ सम्झौता गराउँछ, पहल गर्ने टर्की।
अनि त्यसपछि चाहिँ तपाईको अरु मुद्दाहरुमा चाहिँ तपाईको छलफल टर्की यो रोकिनुपर्छ र त्यो भूमिका हामीले खेल्नुपर्छ भने म्याक्रोनले कुरो उठाएका छन् 3 दिन अगाडि। भनेपछि एउटा चाहिँ यस्तो गजबको चाहिँ अन्तर्विरोध भित्र फसिरहेका छन् पश्चिमाहरू र आउँदा आउँदा पछिल्लो कालमा मैले भने यो अन्तर्विरोध दुईटा पाटा हेरौं। एउटा चाहिँ अमेरिका र चाहिँ युरोपियन युनियनहरुका बीचको छ, एउटा चाहिँ युरोपियन युनियनहरुकै बीचमा छ हैन। यो बढ्दो छ। एउटा मैले जोड दिन खोजेको यो अन्तर्विरोध बढ्दो छ र उग्र हुँदो छ र अब तेस्रो समस्या र सबै देशभित्र अब विरुद्धमा प्रदर्शन हुन थालेका छन्। जस्तो चेक गणतन्त्रको मैले कुरा गरे, यही प्रदर्शन जर्मनीमा पनि भयो, अलिपलि जर्मनी पनि भयो, बेलायतमा पनि यसको तीव्र विरोध सुरु भएको छ र सबै देशमा फैलिन थाल्यो किन संकट बढ्दै जान थाल्यो। अब ग्यास र चाहिँ रुसी तेल र ग्यासको आपूर्ति नहुने हो भने युरोपका कुनै पनि देश टेक्न सक्ने अवस्था छैन। एउटा पाटो। दोस्रो पाटो म अमेरिकाको कुरा गर्छु। अमेरिका के छ भन्छ भने अमेरिका गएको 2 वर्षदेखि लगातार त्यहाँ एउटा सर्वे भइराछ। अमेरिकी जनमतमा एउटा सर्वे भइराछ। मैले 5-6 वटा सर्वे हेरे 2 वर्ष यता र पछिल्लो सर्वे एउटै मुद्दामा छ। जस्तो अमेरिका एउटा राष्ट्रको रूपमा रहन सक्छ कि सक्दैन, सम्भव छ कि छैन, यो विषयमा सर्वे हुँदै आएको छ। अब त्यो मैले सुरुको सर्वे 2 वर्ष अगाडि पढ्दाखेरि मैले चाहिँ अमेरिका चाहिँ एउटा देशको रूपमा रहन सक्दैन, अब यो एउटा धेरै देशहरुमा परिणत हुनुपर्छ भन्ने आवाज 22-25% देख्थे। अस्तिको चाहिँ सर्वे भर्खरै पछिल्लो सर्वे आएको छ। एउटा DW भन्ने एउटा जर्मन चाहिँ तपाईको म्यागजिनमा एउटा के रे चाहिँ सर्वे आएको छ। सर्वे अमेरिकाका मिडियम पनि आएको सर्वे अनुसार अहिले अमेरिकाका 2/3 जनमत हैन, अमेरिकाको 2/3 जनमत उसले 62% भनेको छ, झनै 2/3 को नजिक अमेरिकामा गृहयुद्ध हुन्छ भन्ने पक्षमा छ। अमेरिका गृहयुद्धमा हुन्छ, दुईटा निष्कर्षण। अमेरिका अब गृहयुद्धमा जान्छ नम्बर 1, दोस्रो प्रजातन्त्र असफल भइसक्यो, यो काम लाग्दैन। यो जो पश्चिमा प्रजातन्त्र हो यो असफल भयो, अब यो ढल्छ, यो विसर्जन हुन्छ। यो दुईटा मतको पक्षमा चाहिँ आफ्नो निष्कर्ष दिने जनमत 62% पुगेको छ। 62% 1। र अब त्यसलाई थप्ने काम केले गरिरहेछ भन्छ भने डेमोक्रेट र रिपब्लिकन अथवा रिपब्लिकन भित्र ट्रम्पिजम भन्छन्, ट्रम्पवाद भन्छन्, उनीहरू चाहिँ बाँकी अमेरिकन शासकहरूको जो मूल्य हो त्यो मूल्यका बीचको लडाई यस्तो शत्रुतापूर्ण भइसक्यो कि अस्ति भर्खरै चाहिँ 4 दिन अगाडि बाइडेनले अहिलेका राष्ट्रपतिले जो मेगा MAGA मेगा नाम दिएको छ, मेगा भनेको मेक अमेरिका ग्रेट अगेन, त्यो ट्रम्पको नारा हो। त्यसका समर्थकहरूलाई अमेरिकी प्रजातन्त्रको निम्ति सबैभन्दा ठूला खतरा भनेर अमेरिकन राष्ट्रपतिले बोले हैन। अमेरिकन प्रजातन्त्रको निम्ति सबभन्दा ठूलो खतरा यही जमात हो भन्ने उनी बोले र उनले चाहिँ भावार्थ हैन अव्यक्त भाषामा ट्रम्पका समर्थकहरूलाई अमेरिकाका शत्रु, अमेरिकी प्रजातन्त्रका शत्रु घोषित गरे। अब त्यसको लगत्तै यो मत सर्वे भयो। मैले भने 62% अब लडेरै गृहयुद्धबाटै जानुपर्छ भन्ने पक्षमा चाहिँ खडा भएका छन् र त्यसको प्रतिक्रिया ट्रम्पले के भन्यो भन्छ भने यो डेमोक्रेटको झुण्ड यो अमेरिकाको शत्रु हो, यो रहेसम्म चाहिँ अमेरिका अब सुरक्षित छैन भन्ने कुरा उनले गरे हैन। ट्रम्प उनीहरूको लोकतन्त्रको शत्रु र चाहिँ तपाईको अब यता डेमोक्रेटहरु चाहिँ ट्रम्पहरुको नजरमा तपाईको अमेरिकाको शत्रु। अब यो ढंगले एउटा अन्तर्विरोध विस्फोट भयो र रिपब्लिकन समर्थकहरु धेरैले त्यो अस्ति चाहिँ 1 महिना अगाडि भएको सर्वेक्षणमा आएको छ। अब त्यो अपरिमत 42%ले सशस्त्र युद्धकै बाटोमा जानुपर्छ भन्ने चाहिँ मत जाहेर गरेका छन् हैन। टोटल अमेरिकन जनमत रिपब्लिकनहरुभित्र धेरै ठूलो जनमत छ। अब अमेरिकामा सशस्त्र युद्धको विकल्प छैन समस्या समाधानको निम्ति, किन समाधानलाई सबैले आफ्नो कोणबाट व्याख्या गरिरहेका छन्। अब यो दिशातिर चाहिँ तपाईको सत्ताको वरिपरि रहेकै पार्टीहरु यो दिशामा गए, नम्बर एउटा पाटो। र यो भन्दा अघि अमेरिकामा धेरै यस्ता अन्तर्विरोध छन्, जस्तो काला र गोरा हैन, त्यो शत्रुतापूर्ण अन्तर्विरोध छ। काला र गोरा अथवा गोराहरुभित्र हिस्पानिस भनेको जस्तो ल्याटिनोहरु भन्छ, ल्याटिन अमेरिकाबाट आएका हिस्पानिस र एङ्ग्लो सेक्सन
हैन। एङ्ग्लो सेक्सन भनेको जस्तो ब्रिटिस युरोपियन जो चाहिँ अमेरिकामा गएका छन्, यिनका बीचको लडाईँ जो आक्रमण हुन्छ नि, हिस्पानिक र चाहिँ एसियन मुल्क र अफ्रिकनहरूमाथि जो आक्रमण अमेरिकामा हुन्छ त्यो सबै एङ्ग्लो सेक्सन को गोरो तबकाले गरिरहेको छ। अब यो चाहिँ घृणा र यो लडाईँ अमेरिकामा सयौं वर्षदेखि छ र त्यो अब चाहिँ विस्फोट हुँदैछ, त्यो ज्वालामुखी को एउटा विस्फोटको रूपमा बाहिर आउँदैछ र अहिले त्यसैमा आधारित रहेर अमेरिकाभरि एउटा बहस के छ भन्छ भने अमेरिका कम्तीमा पनि 5 वटा देशमा परिणत हुनुपर्छ, नत्र अब यो युद्ध र यो आन्तरिक द्वन्द्व चाहिँ तपाईको समाप्त हुँदैन, यो बढेरै जान्छ र अमेरिकामा गृहयुद्ध फेरि सुरु हुन्छ हैन। 1800 चाहिँ तपाईको के अरे चाहिँ 60 देखि 65 को बीचमा जो भयो त्यो अवस्था अमेरिकामा फेरि पनि आउँदैछ भन्ने चाहिँ एउटा सबैको लगभग निष्कर्ष छ। मैले भन्न खोजेको एकातिर अमेरिका अब नस्लीय रूपमा र राजनीतिक रूपमा दुवै कोणबाट गृहयुद्धको बाटोतिर गयो, जनमत त्यो बन्दै गयो र अब सशस्त्र युद्धको माग प्रबल हुँदै गयो। आधा जनसङ्ख्याले प्रतिनिधिमूलक स्याम्पलमा सर्वेमा आधा जनसङ्ख्याले युद्धको माग गरिरहेको छ अमेरिकाको हालत। दोस्रो हालत चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ तपाईको उसको भागदौड क्रिमिया घटनादेखि लगातार जारी छ, त्यहाँ सकेन, भेनेजुएलामा सकेन, अफगानिस्तानमा भाग्यो, युक्रेनबाट पनि भाग्यो नै भन्छु मैले। जब त्यहाँ प्रत्यक्ष चाहिँ उभिन सकेन भने अब पर्दाभित्रबाट आफ्ना हतियार बेच्ने, पैसा कमाउने, अलिअलि सहयोग दिए जस्तो गर्ने त्यो संसारमा सबैलाई गरिरहेको छ हैन। त्यसलाई कुनै चाहिँ विजय भनिदैन, त्यहाँबाट पनि भाग्यो, अहिले ताइवानमा लागिरहेको छ। मलाई लाग्छ धेरै समय लाग्दैन, ताइवान पनि उसको हालत त्यही हुन्छ। अमेरिका एकदमै खस्केर गइसक्यो, नम्बर 1 खस्केर। दोस्रो युरोपियनहरूसँग ज्यादै ठुलो मतभेद पैदा भइसक्यो र यो रुसकै मुद्दामा चाहिँ तपाईको अमेरिकन र युरोपहरू बीचमा अब विभाजन आउँछ, निर्णायक विभाजन आउँछ। मैले भने रुसले चाहिँ नर्थ स्ट्रिम 1 भन्ने जो पुरानो ग्यास पाइपलाइन थियो त्यो बन्द गर्यो, हिजो अस्ति मात्रै बन्द गर्ने निर्णय गर्यो, आफ्नो प्राविधिक कठिनाइ देखाएर, बहाना त्यो देखाएर बन्द गरिदियो। अब दोस्रो पाइपलाइनलाई अमेरिकनहरूले दबाब दिएर सुरु गर्नै दिएका छैनन्, जो जर्मनीसँग भएको छ र त्यो नै उनीहरूको चाहिँ तेल आपूर्तिको भोलिको निम्ति सबभन्दा चाहिँ मुख्य भरोसाको चाहिँ विषय थियो, केन्द्र थियो। माने एउटा पक्ष जो विश्वको ध्रुवीकरण लडाईँ हो त्यसमा सबभन्दा एउटा पक्ष आन्तरिक विग्रह हैन, देश बीचको विग्रह हैन, त्यो शिविरमा चाहिँ तपाईको अमेरिकन र युरोपियन भन्ने नामक विग्रह र अब देशहरूभित्र चाहिँ तपाईको विग्रह। जस्तो विरोध प्रदर्शनहरू मैले चेक गणराज्यको कुरा गरेँ, बेलायतको मैले कुरा गरेँ, जर्मनीको कुरा गरेँ, अब यो सबैतिर बढ्दै गइरहेको छ र चुनावकै परिणाम हेर्ने हो भने फ्रान्समा चाहिँ 50-50 आधा छ, रुससँग चाहिँ सम्बन्ध सुधार्ने र चाहिँ युक्रेनलाई समर्थन गरेर जाने हैन भन्नेमा आधा छ। आधा मैले किन भनेको भन्छ भने म्याक्रोनबाट पराजित जो राष्ट्रपति महिला छन् उनलाई प्रो रसियन भन्ने आरोप लगाइएको छ र उनले त फ्रान्सलाई नेटोबाट निकाल्छु पनि भनेकी छिन्। मैले जिते भने फ्रान्सलाई नेटोबाट पनि मैले निकाल्छु भनेकी छिन् र उनको जनमत झन्नै आधा छ हैन। त्यो मतदानमा आएको भोटै मात्रै हेर्ने हो भने पनि उनको जनमत झन्नै आधा छ। यो हालतबाट युरोप विभाजित हुँदै गएको छ र अर्को पाटो, यसको अर्को जो विपक्षी पाटो हो सिनो रसियन ब्लक भनौँ न, अहिले हामीले बुझ्नलाई रुसी चिनी चाहिँ जो ब्लक हो त्यो ब्लक एकदम सुदृढ हुँदै गएको छ। जस्तो आन्तरिक रूपमा पनि, जस्तो अस्ति भर्खरै रुसमा पनि एउटा सर्वे भयो, मत सर्वे भयो। अब पुटिनको लोकप्रियता 82% देखाएको छ त्यसले र युक्रेनमाथि आक्रमण गर्नेहरूको समर्थन तपाईको 78% देखाएको छ हैन। उनको लोकप्रियता भन्दा थोरै कम चाहिँ युक्रेनको समर्थनमा रहेको देखाएको छ। अब उनी आफूभित्र सुदृढ छन्। अब चीनमा अहिले चाहिँ पार्टी कांग्रेस भइरहेको छ। मलाई लाग्छ अत्यधिक ठुलो मतले के सर्वसम्मतिले सी जिनपिङ नै चाहिँ सत्तामा आउने हुन्। अब यो पंक्तिमा चाहिँ आन्तरिक विग्रह देखिदैन अहिले हैन। आन्तरिक विग्रहमा आन्तरिक रूपमा यी देशहरू सुदृढ छन् एउटा। अर्को एलायन्स भित्र जो अघोषित एलायन्स गठबन्धन छन् त्यसमा पनि यिनीहरू सुदृढ छन्। जस्तो चीन, रुस, उत्तर कोरिया, अब के अरे चाहिँ तपाईको इरान, भेनेजुएला, निकारागुवाले त अहिले रुसमा जो सैन्य अभ्यास सुरु भइरहेको छ भोस्टोक भन्ने ठाउँमा, त्यहाँ चाहिँ निकारागुवाले त भागिलियो अहिले हैन, सहभागी नै भयो। जो चाहिँ संयुक्त राज्य अमेरिकाको चाहिँ नाकै मुनि भएको देश हो हैन, उसको चाहिँ तपाईको आँगन अगाडि भएको देश हो। माने एउटा शक्ति सुदृढ हुँदै गएको छ हैन आफ्नो देशभित्र
र गठबन्धनभित्र सुदृढ हुँदै गएको छ। अर्को शक्ति चाहिँ छिन्न भिन्न र अन्तर्विरोधले ग्रस्त हुँदै गएको छ। अब यो 6 महिनाभित्र देखिएको तस्बिर हो। मलाई के विश्वास भन्छ भने 6 महिनामा अन्तर्विरोधहरू यसरी मुखर भए हैन, यसरी बाहिर चाहिँ तपाईको सार्वजनिक भए, अब 2-4 महिनापछि यिनीहरूको यी अन्तर्विरोधको विस्फोट हुन्छ। किन भन्छ भने जस्तो अब मलाई लाग्छ 4 महिना पनि टेक्दैन। बेलायतमा कस्तो हालत भयो भन्छ भने 40% उद्योगहरू बन्द भएको समाचार आइरहेछ। 40% उद्योगहरू बेलायतमा बन्द भइसकेको समाचार आइरहेका छन्। हिजो अस्ति मात्रै जर्मनीमा त तपाईको सबै डुब्छ भन्ने छ आकलन। जो रुसले चाहिँ 2 दिन अगाडि सबै बन्द गरिदियो जो ग्यास नि, यसलाई खोलिएन भने अनिश्चितकालका लागि बन्द भएको छ। यसलाई खोलिएन भने जर्मनको अर्थतन्त्र 90% अर्थतन्त्र तपाईको ढल्छ, कोल्याप्सै हुन्छ। ऊ त्यो समस्याबाट गुज्रिरहेको छ हैन। अब फ्रान्समा त्यही समस्या छ हैन। यद्यपि त्यो ग्यास र तेलको आयात कम गर्छ तर पनि त्यही समस्या छ। माने यो समस्याको विस्फोट हुन अब चाहिँ 2-4 महिना भन्दा अगाडि समय लाग्दैन। किन मान्छेले ठेक्नै अब सक्दैन, न त्यो देशले ठेक्न सक्छ। अहिले पुरै चाहिँ टाइट नहुँदा त यो अवस्था छ। अब ग्यास र चाहिँ तपाईको तेलको आपूर्ति ठप्पै भयो, बन्दै भयो भने त्यसले चाहिँ 3 महिना 4 महिना भन्दा कति ठेक्ने हो हैन, म भन्न सक्दिनँ। तर असम्भव छ, असम्भव छ। त्यसकारणले गर्दाखेरि मैले विश्वको समग्र चाहिँ यो जो तरलता हो नि, अब 6 महिनाभित्र 5-6 महिनाभित्र या त विश्व अब युद्धमै जानुपर्छ, अर्को कुनै मैले कुनै पनि बाटो देख्दिनँ। या विश्व युद्धमै जानुपर्छ, अर्को कुनै पनि बाटो देख्दिनँ। या भनेपछि जो पश्चिमा जगतमा जो चाहिँ तपाईको विभाजन आइरहेछ नि अहिले विशृङ्खलाले, यिनीहरू टुटफुट भएर छिन्न भिन्न भयो भने अमेरिकाले एक्लै चाहिँ आट्ने कुरा पनि आउँदैन, सक्दा पनि सक्दैन। किन ऊ भित्रै फसिसक्यो। अब आउँदो चुनावमा डेमोक्रेट र रिपब्लिकनहरूको कहाँ चाहिँ मारकाट सुरु हुने हो, उनीहरू आन्तरिक रूपमै असुरक्षित भइसके। अब बाहिर कहाँ ध्यान दिने। अब यिनीहरूमा युरोपियनहरूसँग विभाजन विसङ्गलता आयो भने अमेरिका कुनै बहाना बनाएर पछि हट्ने र आफ्नो अस्तित्व कसरी राख्ने भन्ने रणनीतिमा जाने भन्दा मैले अर्को कुनै पनि बाटो देख्दिनँ। र यो 6 महिनाभित्र यो सबै घटना घटिसक्छ हैन। या पश्चिमाहरूको सरेन्डर, मौन सरेन्डर, बहानामा सरेन्डर, या चाहिँ तपाईको युद्धमा जाने र सिद्धिने। अब यो दुईटा मध्ये एउटा कुरा 6 महिनाभित्रै हुन्छ, त्योभन्दा अगाडि जाँदैन। त्यसकारणले गर्दाखेरि हामी चाहिँ हाम्रो भू राजनीतिमा हामी बढी आशावादी छौँ। जस्तो म आशावादी छु। मैले त्यो आशावादी के कोणबाट भनेको हुन्छ भने हाम्रो देश गिजोलले जो शक्ति हो नि, जो वितण्डा मचाउँदै आयो नि, त्यो शक्ति एकदमै ठुलो विग्रह, द्वन्द्व, आन्तरिक आपसी द्वन्द्व र विभाजनको एउटा चक्रव्यूहमा झनपछि झन चाहिँ फस्दै र त्यो अन्तर्विरोध झन उग्र हुँदै। मैले उग्र किन भनेको छ भने पोल्यान्डले जर्मनीबाट 13 खरब यस्तो बेलामा युक्रेन सङ्कटको यस्तो बेलामा, रुससँगको यत्रो समस्याको बेलामा त्यो डलर क्षतिपूर्ति तुरुन्तै दिनुपर्छ भनेर जर्मनीलाई धम्काउने र हाम्रो भूभाग लुट्न खोजिरहेको छ भनेर धम्काउने भने असामान्य कुरा हो। र मलाई के लाग्छ भने त्यो पोल्यान्डलाई अमेरिकाले भन्दा लगाइरहेछ हैन। किन जर्मन हामीसँग रहन्न भन्ने अमेरिकालाई थाहा छ, फ्रान्स मसँग बस्दैन भन्ने अमेरिकालाई थाहा छ। त्यसकारणले अमेरिकनहरू अहिले आफ्ना सेटेलाइटहरू हैन, केही उपग्रहहरूलाई प्रयोग गरेर जर्मनी र फ्रान्सलाई बदनाम गर्ने बाटोमा उनीहरू लागि नै सकेका छन्। त्यसकारणले अन्तर्विरोध त्यति उग्र भइसकेका छ अहिले। त्यसकारणले यो विस्फोट हुन अब धेरै समय लाग्दैन र हाम्रो देशले पनि अलिकति निकास पाउने र उनले प्रयोग गरेको जो भाटाको देशद्रोही गिरोह छ, यो गिरोह चाहिँ तपाईको यतानुउताको हुने भोलि। जस्तो उनले काम थाप्न नसक्यो भने यताको उतो हुन्छ। मलाई लाग्छ ताइवानमा त्यो देख्न पनि 2 महिना कुट्नु पर्दैन। किन अमेरिकाले अहिलेसम्म जति उकासिरहेको छ हतियार बेच्ने हो। जस्तो अहिले 1.1 बिलियन भनेको छ भने 1.5 अरबको त उसले सौदाबाजी ताइवानलाई हतियार बेच्ने भन्ने निर्णय गर्यो। अब त्यही नाममा चाहिँ उसले चाहिँ ताइवानमा आसियान देशहरूमा, जापानमा जति हतियार बेच्छ उसले बेच्छ। त्यसपछि एउटा बहाना बनाउँछ, त्यहाँबाट जान्छ अमेरिका। त्यो चीनसँग लड्ने चाहिँ तपाईको बाटोमा अमेरिका जान्छ भने मलाई कुनै पनि कोणबाट विश्वास छैन। किन उसको ब्लक चाहिँ तपाईको नराम्रोसँग चरमराइसकेको छ। त अब ऊ एक्लै लड्ने सामर्थ्यमै छैन। ऊ कति कमजोर भयो प्राविधिक रूपमा भन्ने कुराको एउटै दुईटा मात्रै उदाहरण। जस्तो हाइपरसोनिक मिसाइल उसले भर्खरै परीक्षण गर्यो। त्यो पनि चाहिँ क्षमताको हिसाबले रुस, चीन, उत्तर कोरियाको भन्दा धेरै तल हैन। आवाजभन्दा चाहिँ 5 गुणा छिटो रफ्तारमा हिँड्ने। जबकि चीन र रुससँग चाहिँ
9 गुना बढी ठुलो रफ्तार हिँड्ने मिसाइल बनिसकेका छन्। नम्बर 1 प्रविधिमा जो ऊ पठाउने भनेको थियो अन्तरिक्ष यान जो पठाउने अमेरिकाले निर्णय गर्यो, उसले दोस्रो पटक अस्ति भर्खरै दोस्रो पटक स्थगित गर्यो हैन। किन त्यो प्राविधिक विकासै उसले गर्न सकिरहेको छैन। यसले एउटा संशय के जन्माइरहेछ भन्छ भने चन्द्रमामा पठाउने उपग्रह 2 पटक रद्द गर्यो प्राविधिक कमजोरीको कारणले, समस्याको कारण देखाएर। अघिल्लो पटक पनि गर्यो केही महिना अगाडि, अस्ति भर्खरै 3-4 दिन अगाडि पनि स्थगित गर्यो। यसले के देखाइरहेछ, एउटा रहस्य के पर्दाफास गर्दैछ भन्छ भने अमेरिकाले एपोलो 11 हैन जो 70 को दशकमा चन्द्रमामा पठाएको थियो भन्ने जो कथा हो त्यो नै नक्कली कथा हो भन्ने एउटा बहस सुरु भएको छ हैन। त्यो यही पृथ्वीमा कुनै आफ्नो चाहिँ एउटा के रे स्पेस प्रभुत्व अथवा चाहिँ आफ्नो चाहिँ शक्तिको प्रभुत्व लाद्नको निम्ति एउटा संसारभरि मनोवैज्ञानिक चाहिँ प्रभुत्व लाद्नको निम्ति उले चाहिँ यही चाहिँ तपाईको खिचेको सबै चाहिँ तपाईको त्यो नक्कली चाहिँ डकुमेन्ट्री हो। अमेरिका चन्द्रमामा गएको हुन्थ्यो भने यो पटक पटक चाहिँ तपाईको उसले पठाउन थालेको मिसन असफल हुने, त्यसको प्रविधिले काम नगर्ने, अनि चाहिँ पटक पटक त्यो रद्द गर्नुपर्ने, यो समस्यामा अमेरिकाबाट कहाँबाट आइरहेछ त? टेक्नोलोजीमा त्यति विकसित हो, अगाडि माथि गइसकेको देश हो। 70 कै दशकमा चाहिँ चन्द्रमामा चाहिँ के अरे चाहिँ नील आर्मस्ट्रङलाई पठाएको देश हो भने हुन्थ्यो भने अमेरिका यति तल किन छ अहिले, किन छटपटाइरहेको छ? र अब उसको छटपटाट कहाँ देखिन्छ भन्छ भने 2-4 महिना अगाडि उसले चीनलाई आरोप लगायो हैन। चीन त त्यहाँ गयो र अहिलेसम्म मान्छे चाहिँ पुगेको दाबी नै नगरेको अत्यन्तै अँध्यारो चन्द्रमाको छेउमा पनि ऊ पुग्यो र नासाले आरोप लगायो चीनले चन्द्रमा कब्जा गरेर चन्द्रमालाई एउटा मिलिटरी स्टेसन बनाउन खोजिरहेको छ। यो संसारको निम्ति डरलाग्दो विषय हो भनेर नासाले प्रश्न उठाइसकेको छ। भनेपछि चीनले चाहिँ तपाईको चन्द्रमा कब्जा गरेर त्यहाँ आफ्नो चाहिँ सैन्य स्टेसन राख्ने अथवा चाहिँ सामरिक स्टेसन बनाउने योजनासम्म चीन पुगिसक्यो हैन। उसले चन्द्रमामा पठाउने अन्तरिक्षहरू पठाउन खोज्दा 2 पटक असफल भइरहेको छ। यसले गर्दाखेरि अन्तरिक्षमा अमेरिका कति माथि हो भन्ने चाहिँ तपाईको कति हो अहिलेसम्म बनाएका कथाहरू कति वास्तविक हुन् भन्ने पनि बहस आइरहेछ। माने यो सबै दृश्यले उसको एउटा ह्रास र पतनको एउटा प्रवृत्ति रफ्तारलाई देखाउँछ। यो हाम्रो निम्ति चाहिँ तपाईको एउटा राम्रो राहतको विषय हो, किन हामी उनीहरूबाट पिसिएका छौँ, के अरे चाहिँ पीडित बनाइएका छौँ। उनीहरूले हस्तक्षेप गरेका छन् आफ्नो स्वार्थको निम्ति। यस्ता तत्त्वहरू यो ध्रुवीकरणमा चाहिँ कमजोर हुँदै गए भने हामी अगाडि बढ्ने बाटो जान्छौँ। 6 महिनासम्मको निष्कर्ष यही हो। मैले यो निष्कर्ष यहाँहरूलाई अलिकति हामी आशावादी बन्न चाहिँ प्रेरणा देओस् भन्ने कोणबाट यो समीक्षा गरेको हुँ अहिले। किन त्यो डेभलपमेन्ट प्रोसेस भन्छ नि, विकासको प्रक्रिया र जो एउटा टेन्डेन्सी अनि ट्रेन हुन्छ नि विकासको, त्यो कतातिर गइरहेको छ भन्ने कुरा देखाउनुको निम्ति मात्रै मैले आज यति घटनाहरू राखेको हुँ। किन भन्छ भने अब यो हामीले बाहिर जे देख्छौँ, हामीले जे सोच्छौँ, हामीले जे लाग्छ हैन, निर्णायक चिज यो होइन। निर्णायक चिज यो होइन। यिन त हाम्रा कुरा हुन्, हाम्रा भावनाका कुराहरू, हामीलाई लागेका कुराहरू हुन् अथवा अरू कसैले लागेका कुराहरू हुन्। निर्णायक चिज के हुन्छ भने समयको गति, विकासको प्रक्रिया, त्यसको दिशा र त्यसको प्रवृत्ति कतातिर गइरहेको छ हैन, र कुन ह्रासको दिशामा छ र कुन चाहिँ तपाईको उभारको दिशामा छ। हामीले यो डेभलपमेन्टको प्रोसेस हेर्ने हो, यो प्रवृत्तिलाई हेर्ने हो। यो प्रवृत्तिले नै निर्णायक रूपमा भूमिका खेल्छ। हामी त्यसको सहयोगी हुन्छौँ, भोलि हामी पनि सहयोगी हुन्छौँ, तर हाम्रो भूमिका सहायक भूमिका हो। हामीलाई लागेको कुराहरूको भूमिका दोस्रो कुरा हो। समग्र परिवेशको भूमिका मुख्य हो। समग्र विकासको एउटा कोर्सको भूमिका मुख्य हो। त्यसकारणले समग्रमा जस्तो संसार कोर्स करेक्सनको बाटोमा गयो, प्रवृत्ति हो हैन। जस्तो संसारले के चाहिन्छ, अब नयाँ मूल्य र मान्यता खोज्यो, वास्तविकता यो हो, ट्रेन यो हो। त्यसकारणले गर्दाखेरि यो भनेको पश्चिमाहरूको पतनको ट्रेन हो। अब एउटा त यो ट्रेनले देखाउँछ र दोस्रो उनीभित्रको जो अन्तर्विरोध र विग्रह, अलिअलि सुसुप्त अवस्थाको चाहिँ तपाईको समस्या अलिअलि अभिव्यक्त हुँदै आरोप प्रत्यारोप र एउटा दुश्मनीपूर्ण चरणमा जो पुग्दैछ नि हो, यो यिनको पतनको सङ्केत हो। यो हाम्रो निम्ति चाहिँ एउटा सकारात्मक परिघटना हो। यही सोच अनुसार नेपाललाई पनि हामीले बुझ्न कोसिस गर्नुपर्छ। किन नेपाल पनि यही लयमा अगाडि जान्छ, गइरहेको छ। नेपाल पनि यही लयमा अगाडि बढ्छ हैन। जब यो विश्वको ट्रेन हो भने नेपालको ट्रेन पनि यही हो। त्यसकारणले यसले हामीलाई आशावाद जगाउँछ। यो हामीले यति बुझिदिन सक्यौँ भने आत्मविश्वास पैदा हुन्छ र हामीलाई एउटा सङ्कल्पमा अडिन,
एउटा इच्छा शक्तिबाट चाहिँ अगाडि बढ्नको निम्ति हामीले यसले प्रेरणा दिनुपर्छ। अब त्यसकारणले गर्दाखेरि यस्ता चिजहरूलाई हामीले अलिकति गहिरेर हेर्ने कोसिस गर्नुपर्छ। मेरो यहाँहरूसँग सबैसँग आग्रह हो।